नमस्कार। आज हामीले एलएलबी पहिलो वर्ष अन्तर्गतको ऐच्छिक विषय ल अफ कन्ट्र्याक्ट अर्थात् करार कानुनको विषयको बारेमा के भन्न गइरहेका छौँ। उसको पहिलो च्याप्टर अर्थात् करारका सामान्य सिद्धान्त तथा व्यवस्थाहरूको परिचयात्मक अध्ययन हामी गर्दछौँ। Meaning of the term contract and nature of the law of contract. Discuss the essential elements of contract in brief. करार कानुन भनेको के हो, करार कानुनका प्रकृति उल्लेख गर्दै करार कानुनका अनिवार्य तत्त्वको वर्णन गर्नुहोस्। साधारण अर्थमा करार भन्नाले दुई वा दुईभन्दा बढी पक्षहरूको बीचमा कुनै काम गर्न वा नगर्नको लागि भएको कानुन बमोजिम कार्यान्वयन गर्न सकिने सम्झौता वा कबुलनामालाई करार भनिन्छ। तर प्राकृतिक व्यक्तिहरूको बीचमा वा कानुनी व्यक्तिहरूको बीचमा भएका सबै खालका वा सम्पूर्ण खालको द्विपक्षीय वा बहुपक्षीय कबुल वा सम्झौतालाई करार भन्न मिल्ने स्थिति रहँदैन। सम्झौतामा रहेको प्राकृतिक व्यक्ति वा कानुनी व्यक्तिको परस्पर अधिकार अर्थात् राइट्स तथा दायित्व रेस्पोन्सिबिलिटी सिर्जना गर्ने र यी अधिकार तथा दायित्वहरू सम्बन्धित पक्षबाट पुरा नभएको अवस्था वा परिस्थितिमा त्यसको कानुनी उपचार प्राप्त हुने खालका सम्झौताहरू वा कबुलहरूलाई वास्तविक अर्थमा करार भन्न सकिन्छ। जस्तै विजय गुप्ता र हिमाल शर्माको बीचमा शनिबारको दिन उनीहरू दुवैजना तोकिएको दिनमा शिवराज जैसीको कार्यालयमा गएर शिवराज जैसीसँग कुरा गर्दै खाजा पनि त्यही खाने सम्बन्धमा भएको सम्झौतालाई करार भन्न सकिँदैन। तर यो मिल्दैन पनि, किनकि यस प्रकारको करारमा दुई पक्षको बीचमा भएको सम्झौतामा दुई पक्षको हक र अधिकारको तथा दायित्वको सिर्जना पनि भएको देखिँदैन र यस सम्झौताको आधारमा कानुनद्वारा मान्यता प्राप्त वा कानुनले निर्दिष्ट गरेको हक अधिकारको समेत दुवै पक्षले प्राप्त गर्ने आधारमा नरहेको अवस्थामा यो करारको परिभाषाको मर्म र भावनालाई पुरा गरेको देखिँदैन। त्यसैले यो करार पुरा हुने र गराउने करार पनि होइन। यस अर्थमा के भन्न सकिन्छ भने करार दुई पक्ष वा दुईभन्दा बढी पक्षको बीचमा भएको भए पनि सबै खालको करार पालना गर्ने र गराउने करार हुन सक्दैनन् र सबै खालको करारले कानुनी मान्यता समेत पाएको हुँदैन। जस्तो सन्तोष र हरिओमको बीचमा एक आपसमा 10 दिनभित्र सन्तोषले हरिओमलाई 10 थान बन्दुक हरिओमको घर कलङ्कीमा पुर्याइदिने र त्यो सामान उपलब्ध गराइदिए बापत हरिओमले सन्तोषलाई 10 लाख रकम उपलब्ध गराउने सहमति भई दुई पक्षको बीचमा सम्झौता हुन्छ। यदि यस्तो भयो भने त्यो सम्झौता वा करार पालन गर्ने र वैध करार हुन सक्दैन। तर मीनाले पुष्पालाई कार्तिक 10 गतेभित्र प्रति टन रु 8,000 का दरले 10 टन चामल बिक्री गर्ने र चामल प्राप्त गरेपछि पुष्पाले मीनालाई कार्तिक 10 गतेभित्र चामलको मोल बुझाउने सम्बन्धमा भएको सम्झौता वा कबुल करार हो। यो सम्झौतालाई करार मान्नुको मुख्य दुईवटा कारणहरू छन्। पहिलो कारण यो हो कि सम्झौता अन्तर्गत तोकिएको मितिमा चामल बिक्री गर्ने दायित्व मीनाले स्वीकार गर्नुका साथै चामलको मूल्य प्राप्त गर्ने अधिकार पनि प्राप्त गरेको छ भने चामल प्राप्त गरेपछि त्यसको मूल्य बुझाउने दायित्व पुष्पाले स्वीकार गर्नुको साथै प्रति टन रु 8,000 का दरले 100 टन चामल मीनाबाट खरिद गर्न पाउने अधिकार पनि प्राप्त गरेको छ। यसैले यहाँ मीना र पुष्पा दुवैको अधिकार तथा दायित्व सिर्जना भएको छ। दोस्रो कारण यो सम्झौता अनुसार तोकिएको मितिमा 100 टन चामल प्राप्त गर्ने अधिकार पुष्पाले प्राप्त गरेको छ भने चामल बुझाइसकेपछि यसको मूल्य प्राप्त गर्ने अधिकार मीनाको रहेको छ। यसरी उक्त सम्झौता मार्फत पारस्परिक अधिकार र दायित्वको सिर्जना भएको छ। सम्झौतामा एक पक्षले आफ्नो दायित्व पुरा नगरेको खण्डमा अर्को पक्षको अधिकारमा आघात पुग्न जाने भएकाले मर्का पर्ने पक्षले कानुनी उपचार पनि प्राप्त गर्दछ। यदि यसरी उपचार प्राप्त गर्न सकिने सम्झौतालाई मात्र करार वा कानुनी करार भनिन्छ। कानुनी करार अर्थात् लिगल कन्ट्र्याक्ट हुनको लागि कमसेकम दुई व्यक्तिको आवश्यकता पर्दछ, किनकि सामान्यतया करारमा परस्पर दायित्व र अधिकारको पनि सिर्जना हुन्छ। यसैले व्यक्तिले स्वयंसँगै करार गर्न मिल्दैन। करार ऐन 2046 अर्थात् 2056 करार ऐन 2056 मा पनि करार हुनको लागि दुई या दुईभन्दा बढी व्यक्तिहरू हुनुपर्ने कुरा उल्लेख गरिएको थियो। उक्त ऐनको दफा 2 क करारको परिभाषा गरिएको थियो। उक्त परिभाषा यस प्रकार रहेको छ। करार भन्नाले दुई वा दुईभन्दा बढी पक्षहरूको बीचमा कुनै काम गर्न वा नगर्नका लागि भएको कानुन बमोजिमका कार्यान्वयन गर्न सकिने सम्झौता सम्झनु पर्दछ। सम्झौता र यसको परिभाषाको बारेमा हाम्रो करार ऐन 2056 ले केही बोलेको थिएन, तर भारतीय करार ऐन
1872मा सम्झौताको परिभाषा गरिएको छ, जसअनुसार कानुनद्वारा लागू गर्न सकिने सम्झौता करार हो। त्यस्तै मुलुकी देवानी संविधान 2074 को परिच्छेद 2 को दफा 504 को उपदफा 1 अनुसार 2 वा 2 भन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता भएमा करार भएको मानिनेछ। त्यस्तै ए को ए दफाको उपदफा 2 अनुसार उपदफा 1 को प्रयोजनका लागि एक व्यक्तिले अर्को व्यक्ति समक्ष करार गर्न राखेका प्रस्तावमा त्यसरी प्रस्तावित व्यक्तिले स्वीकृति जनाएपछि करार भएको मानिनेछ। त्यस्तै यही ऐन को दफा 504 को उपदफा 3 अनुसार करार भएपछि करारका पक्षहरूबीच बाध्यात्मक कानुनी सम्बन्ध कायम हुनेछ। यो मुलुकी देवानी संहिता 2074 को दफा 504 को उपदफा 1, 2, 3 को स्पष्टीकरण यस परिषदको प्रयोजनका लागि। एकमा प्रस्ताव भन्नाले कुनै काम गर्न वा नगर्नका लागि स्वीकृति पाउने अभिप्रायले एक व्यक्तिले अर्को व्यक्ति समक्ष राखेको प्रस्ताव सम्झनु पर्दछ। 2 मा स्वीकृति भन्नाले प्रस्तावका कुराहरू प्रस्तावकले जुन अर्थमा प्रस्ताव गरेको छ सो कुराका सम्बन्धमा प्रस्तावित व्यक्तिले सोही अर्थमा दिएको सहमति सम्झनु पर्दछ। इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 का अनुसार कानुनी उपचार प्राप्त हुने सम्झौता वा प्रतिज्ञा नै करार हो। अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट का अनुसार एउटा वैध करार लिगल कन्ट्र्याक्ट हुनको लागि पक्ष सम्झौता, प्रतिफल, कानुनी गैर कानुनी कार्यान्वयन गर्न मिल्ने वा नमिल्ने उद्देश्य, कानुनी वा गैर कानुनी के छ अघि सबै पक्ष विषयवस्तुलाई समेटेर मात्र वैध करारको सिर्जना वा प्रादुर्भाव गर्न सकिन्छ। करारको परिभाषाको सन्दर्भमा सर्वोच्च अदालतबाट पनि समय समयमा व्यावहारिक तरिकाले यसको परिभाषा विभिन्न मुद्दाहरूको फैसलाबाट नजिरको रूपमा गरेको देखिन्छ, जुन निम्नलिखित यस प्रकार रहेको छ। नेकाप 2040 पृष्ठ नम्बर 298 प्रस्ताव र सो प्रस्तावको स्वीकृतिबाट कुनै कार्य गर्नको लागि 2 वा 2 भन्दा बढी व्यक्तिहरूको विचारको मेल नै करारको सारतत्व हो। एक पक्षले प्रस्ताव स्वीकार गरी दुवै पक्षबीच घर जग्गाको मूल्यबारे सहमति भई सो मूल्यमा फारसे राजीनामा गरिदिने गरी मन्जुरी भई लिखत भएको देखिन आएको र बैना भनेको घर जग्गा लिने दिने शर्तको पूर्वरूप अर्थात् किनबेचको शर्त पक्का गरिदिने रकमलाई भनिने हुनाले बैनाको बोली पर्दैमा शर्तनामा होइन भन्नु तर्कसङ्गत हुँदैन। घर जग्गा लिने दिने शर्त राखी मूल्य समेत किटान गरी मूल्य मध्येको केही रकम जग्गा धनीले लिनु दिनु समेत गरेको अवस्थामा उक्त लिखत करारनामा होइन भन्नु युक्तिसङ्गत देखिँदैन। उक्त विवादको लिखतमा करारनामा भन्ने बोली नपरी बैनापत्र भन्ने बोली परेको भए पनि करार ऐन 2023 को व्यवस्था अनुसार करारका मूलभूत तत्त्वहरू विद्यमान भएको हुँदा करारनामाको लिखत ठहर्न आउँदछ। यस प्रकार करारको विभिन्न तरिकाले गरिएको परिभाषाहरूले करारको स्वरूप र करारको सारलाई मूलभूत रूपमा उजागर गर्दछ र यस प्रकार गरिएको परिभाषाहरूले विश्वव्यापी रूपमा आफ्नो एकरूपता र एकबद्धता राख्दछ र संसारभरि नै करारको सन्दर्भमा गरिएको परिभाषाहरूको मूल निचोड नै यही नै रहेको छ र देखिन्छ पनि। अब हामी लागौँ नेचर अफ कन्ट्र्याक्टतर्फ। करार कानुनको प्रकृति यसको बारेमा कुरा गर्दा विभिन्न विद्वानहरूले आफ्नै तरिकाले धारणाहरूलाई नियालेर हेर्दा प्रतिज्ञा के हो, कस्तो अवस्थामा गरिएको प्रतिज्ञा तथा सम्झौताहरूलाई करार भनिन्छ, कस्ता सम्झौताहरू यसका पक्षहरूका लागि बाध्यात्मक हुँदैनन् र यिनीहरूबाट हक तथा अधिकारहरूको सिर्जना हुँदैन, कस्तो अवस्थामा गरिएको सम्झौताहरूलाई कानुनी तवरबाट लागू गराउन सकिन्छ, सम्झौताको कुनै एक पक्षले आफ्नो दायित्व पूरा गर्न नसकेमा वा नगरेमा मर्का पर्ने पक्षलाई कस्तो कस्तो उपचार प्राप्त हुन्छ आदि कुराका अतिरिक्त वाणिज्य कानुनका सम्बन्धमा अन्य आधारभूत ज्ञान हासिल गर्नको लागि पनि हामीलाई करार कानुनको अध्ययन अति नै आवश्यक हुन्छ। करार कानुनलाई वाणिज्य कानुनका अन्य हाँगाहरूको आधारशिला ठानेको हुँदा यसको अध्ययनले धेरै नै महत्त्व राखेको ठहर्दछ। करारको परिभाषा गर्दा निम्न 4 तत्त्वहरूलाई यसको आधारको रूपमा बुझिने गरिन्छ, जसलाई यसको प्रकृतिको रूप पनि बुझ्न सकिन्छ, जुन निम्नलिखित यस प्रकार छन्। करार भनेको प्रतिज्ञा हो। करार भनेको कुनै काम गर्ने वा नगर्ने विषयमा गरिएको सम्झौता हो। करारबाट दायित्व वा अधिकारको सिर्जना वा यसको दायरा वा सीमा निर्धारण गरिएको हुन्छ र अन्त्यमा कानुनी प्रक्रियाबाट लागू वा कार्यान्वयन गर्न सकिने सम्झौतालाई मात्र करार भन्न सकिन्छ। अब हामी लागौँ इसेन्सियल एलिमेन्ट्स अफ कन्ट्र्याक्ट। मानव जीवनमा र हाम्रो दैनिक जीवनमा हामी जानी नजानी विभिन्न प्रकारका करारहरू गरिरहेका हुन्छौँ, तर ती सबै सम्झौताहरूलाई करार भन्न मिल्दछ त?
A legal contract is an agreement between two or more parties in which legal rights and obligations are created and enforced by a court. For a contract to be legally enforceable, the contract must contain the following elements: an offer, acceptance of the offer, consideration, intention to create legal relations, certainty of terms, capacity of contract. All of these elements must be present before there is a valid legally enforceable contract. त्यसैले कस्ता सम्झौताहरूलाई करार भन्न वा वैध करार हुनको लागि के कस्ता आवश्यक तत्त्वहरू हुनुपर्दछ भन्ने सिलसिलामा करारको परिभाषा, करार कानुन एवं यसका मूल्य मान्यताहरूलाई विश्लेषण गर्दा निम्न प्रकारका आवश्यक तत्त्वहरू एउटा वैध करार हुनको लागि अति आवश्यक देखिन्छ। प्रकृति र स्वीकृति। यसको पहिलो नम्बरमा हामी हेरौँ प्रकृति र स्वीकृति है। वैध करार हुनको लागि पक्षहरूबीच कानुनी मान्यता प्राप्त प्रस्ताव र स्वीकृतिको आधारमा सम्झौता भएको हुनुपर्दछ। यसमा एक पक्षले अर्को पक्षलाई कुनै काम गर्न वा नगर्नको निमित्त प्रस्ताव राख्दछ, अर्को पक्षले सो प्रस्तावलाई आफ्नो फाइदा वा घाटालाई मध्यनजर गरी स्वीकृति जनाउँदछ। कानुनी मान्यता प्राप्त प्रस्ताव र स्वीकृति नभएमा सम्झौताले वैध करारको रूप लिन सक्दैन। यस सन्दर्भमा मुलुकी देवानी संहिता 2074 को दफा 508 अनुसार प्रस्ताव र स्वीकृति पूरा भएको मानिने निम्न अवस्थाहरू छन्। प्रस्ताव पठाएको कुरा प्रस्तावित व्यक्तिले थाहा पाएपछि प्रस्ताव पठाउने कार्य पूरा भएको मानिनेछ। प्रस्तावमा आफ्नो स्वीकृति जनाई प्रस्तावित व्यक्तिले प्रस्तावक समक्ष पठाएको स्वीकृति प्रस्तावकले पाएमा प्रस्तावकको हकमा र प्रस्तावित व्यक्तिले प्रस्तावमा स्वीकृति दिएको कुरा प्रस्तावकलाई थाहा भएमा प्रस्तावित व्यक्तिको हकमा स्वीकृति दिने कार्य पूरा भएको मानिन्छ। प्रस्तावमा प्रत्यक्ष रूपमा स्वीकृति नजनाएको भए तापनि प्रस्तावित व्यक्तिले आफ्नो आचरणबाट प्रस्तावमा उल्लिखित कुनै शर्त पालना गरेमा, प्रस्तावमा उल्लेखित लाभ वा सेवा स्वीकार गरेमा वा अन्य कुनै व्यवहारबाट स्वीकृति जनाएमा पनि प्रस्तावमा स्वीकृति प्रदान गरेको मानिन्छ। र प्रस्तावकले कुनै निश्चित समय तोकी त्यस्तो समयसम्म प्रस्ताव इन्कार गरिएको सूचना नपठाएमा प्रस्ताव स्वीकार गरेको मानिनेछ भन्ने व्यवहारको प्रस्ताव राखेको भए त्यस्तो समयसम्म प्रस्तावित व्यक्तिले प्रस्ताव स्वीकार गरेको सूचना नपठाएमा त्यस्तो प्रस्ताव स्वीकार गरेको मानिने छैन। कानुनी मनसाय। पक्षहरूबीच सम्पन्न भएको सम्झौताले करारको मान्यता प्राप्त गर्नको लागि यो सम्झौता कानुनी सम्बन्ध स्थापना गर्ने मनसायले गरिएको हुनुपर्दछ। त्यसपछि मात्रै करारले वैधानिकता प्राप्त गर्दछ। प्रतिफल। करार हुनको लागि सम्झौता मात्र भएर हुँदैन, त्यसो सम्झौता प्रतिकूल योग्य हुनुपर्दछ। त्यसैले करारमा धेरै वा थोरै भूत, वर्तमान र भविष्यमा भए पनि वैध प्रतिफल हुनै पर्दछ। सक्षम पक्ष। यो चौथो नम्बरमा छ सक्षम पक्ष। एउटा वैध करार हुनको लागि करारका पक्षहरू करार गर्न सक्षम हुनुपर्दछ। हाम्रो करार ऐन 2056 को दफा 3 मा करार गर्न कस्ता व्यक्ति योग्य हुन्छन् भनेर व्यवस्था गरिएको छ। साथै मुलुकी देवानी संहिताको 2074 को दफा 506 मा पनि करार गर्न सक्षम व्यक्तिको हुने बारे व्यवस्था गरिएको छ। स्वतन्त्र सहमति। करार गर्दा करार गर्ने पक्षले कसैको दबाव, करकाब, प्रभावमा नपरी स्वतन्त्र रूपमा सहमति गर्नुपर्दछ। हाम्रो करार ऐन 2056 को दफा 14 मा करकाब, अनुचित प्रभाव, जालसाजी र झुकाइ गरेको करारमा स्वतन्त्र सहमतिको अभाव हुने हुँदा त्यस्तो करारलाई बदर गर्न सकिने करार भनिएको छ। त्यस्तै मुलुकी देवानी संहिता 2074 को दफा 507 अनुसार पक्षहरू स्वायत्त हुने, यस ऐनको अधीनमा रही करारको स्वरूप वा विषयवस्तु छनौट गर्न, करारका तथा करार उल्लङ्घन भए बापत उपचारको प्रकृति निर्धारण गर्न र करार बमोजिमको विवाद समाधान गर्ने उपाय निश्चित गर्न करारका पक्षहरू स्वायत्त हुनेछन् भन्ने व्यवस्था रहेको छ। यसको 6औं नम्बरमा छ कानुनी उद्देश्य। अहिले हामी चाहिँ यो इसेन्शियल एलिमेन्ट्स अफ कन्ट्र्याक्टहरू पढेको छौँ। त्यसमा चाहिँ 6 नम्बरमा छ कानुनी उद्देश्य। करार कानुनद्वारा निषेध गरिएको अनैतिक वा कपटपूर्ण अथवा लोकनीतिको विरुद्धको विषयवस्तुसँग सम्बन्धित हुनु हुँदैन। यस प्रकारको करार गर्दाको बखतमै शून्य अर्थात् भोइड हुने हुनाले त्यस्तो करारको उल्लङ्घन हुन गएमा कानुनी उपचार प्राप्त गर्न सक्दैन। प्रष्ट अर्थ। करार गर्दा करारको विषयवस्तु र कार्य प्रकृति स्पष्ट, बुझ्न सकिने र निश्चित हुनुपर्दछ। सम्झौता अस्पष्ट भएमा पक्षहरूमध्ये कसैको अधिकार र दायित्व के हुने, के कस्तो हो यकिन गर्न गाह्रो हुन्छ। पुरा गर्न सकिने। पक्षहरूबीच जुन कार्य गर्न वा नगर्नको लागि करार भएको हुन्छ सोको सम्पादन गर्न असम्भव भएमा त्यो करार वैध हुँदैन। अत वैध करारको लागि करारसँग सम्बन्धित
सम्बन्धित विषयवस्तु सम्भव प्रकृतिको हुनुपर्दछ। कानुनी प्रक्रिया एउटा सम्झौताले करारको मान्यता प्राप्त गर्न प्रचलित कानुन बमोजिमका प्रक्रिया वा औपचारिकता पुरा गर्नुपर्दछ। हाम्रो करार ऐन 2056 को दफा 88 ले पनि यस कुरालाई व्यवस्था गरेको थियो। उक्त दफा 88 अनुसार प्रचलित कानुनले कुनै खास प्रकारको करार गर्न कुनै खास कार्यविधि पुरा गर्नुपर्ने व्यवस्था गरेको वा कुनै सरकारी कार्यालयमा रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्था गरेको रहेछ भने त्यस्तो रीत पुरा गरी भएको करार मान्य हुने छैन भनेर उल्लेख गरिएको थियो। त्यस्तै मुलुकी देवानी संहिता 2074 को दफा 505 अनुसार कानुन बमोजिम कार्यान्वयन हुने करारहरू यस प्रकार छन्। देखाएका शर्तहरू पुरा गरी सम्पन्न भएको करार कानुन बमोजिम कार्यान्वयन हुन नसक्ने गरी करार भएको मानिन्छ। त्यसमा करार गर्ने व्यक्तिले आफूलाई बन्धनकारी बनाउन व्यक्त गरेको सहमति, करार गर्ने व्यक्तिको करार गर्न सक्ने क्षमतामा वा योग्यता, दायित्व सृजना गर्ने निश्चित विषय र कानुन सम्मत दायित्व, त्यस्तै गरेर करार लिखित वा मौखिक रूपमा वा करार गर्ने व्यक्तिहरूका आचरणबाट पनि हुन सक्दछ है। अनि अर्को रहेको छ उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै करार कुनै खास कार्यविधि वा औपचारिकता पुरा गरेर मात्र गर्नुपर्ने व्यवस्था भएकोमा त्यस्तो कार्यविधि वा औपचारिकता पुरा नभएसम्म त्यस्तो करार कार्यान्वयन हुन सक्ने छैन भनी उल्लेख गरिएको छ। अब हामीले करार ल अफ कन्ट्र्याक्टको फर्स्ट च्याप्टरको इन्ट्रोडक्सन पोर्सन यही पार्ट 1 यही सकेको छ। अर्को यसमा यही च्याप्टरको अरू पोर्सनहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनहरू हेर्दै गर्नुहोला। थ्याङ्क यू सो मच।